जोजलपा लास्ट फ्राइडेको भिडियोमा हामीले आकृति र रामको कुरा गरेका थियौं। एउटा सानो कहानी हामीले भनेका थियौं र त्यही कहानीको बेसमा बसेर हामीले नेपाली सेन्टेन्सहरूलाई नेपाल भाषामा ट्रान्सलेट गरेका थियौं। अब त्यो कहानीलाई म अघि बढाउँछु। अब सानो रिक्याप गरौँ। के भएको थियो भन्दाखेरि आकृति र राम सानो बेला स्कुलमा साथीहरू थियो, एकदम मिल्ने साथीहरू थियो। त्यसपछि आकृतिले स्कुल छोडेर जान्छ। त्यसपछि राम स्कुलमा हुन्छ र आकृति र रामको भेट हुँदैन। उनीहरुसँग एउटा फोटो थियो। आकृतिले रामलाई एउटा फोटो छोडेर गएको थियो भनेदेखि रामले पनि आकृतिलाई एउटा फोटो दिएको थियो। त्यो बेला सोशल मिडियाहरू पनि केही थिएन, भएको भए पनि बच्चाहरूले चलाउने कुरा पनि भएन र अब उनीहरू ठूलो भइसकेको छ। अब उनीहरूको भेट हुन्छ हुँदैन, एक अर्कासँग कनेक्सन छ छैन र उनीहरूले एक अर्कालाई सम्झेका छन् कि छैनन्, अब त्यो कुराहरू हामी कहानीमा हेर्दै जाउँ। र मैले साथीहरूलाई गेस गर्न पनि भनेको थिएँ, गेसिङ कमेन्ट चाहिँ आएको छैन रहेछ। अब हामी अगाडि बढौँ। राम एउटा कुरादेखि डराइराखेको थियो। राम छता खना ज्ञाना चोङ्गु। राम छता खान भएछ, खना अब यस्तो मिलेन भने तपाईहरुले पनि टाइपिङ गर्दा यसरी मिलेन भने यहाँ स्ल्यास हाल्दिनु भयो भने मिल्छ। राम छता खना ज्ञाना चोङ्गु। छता भन्नाले एउटा, ख भन्नाले कुरा भयो, देखि खना डराइराखेको थियो, ज्ञाना चोङ्गु। अब के कुरादेखि राम डराइराखेको थियो होला? के कुरा भन्नु पर्यो भने छु क्वेशन मार्क। आकृतिले फोटो खोइ भन्यो भने के भन्ने होला भनेर राम यही कुरा सोचेर डराइराखेको थियो। जुन फोटो आकृतिले उसलाई बच्चा बेला दिएको थियो, बच्चा बेला स्कुलमा मिसलाई छोडेर गएको थियो, त्यो फोटो मैले छोडेको फोटो खोइ भन्यो भने अब के जवाफ दिने होला भनेर राम डराइराखेको थियो। अब यो सेन्टेन्सलाई हामीले नेपाल भाषामा यसरी ट्रान्सलेट गरौँ। आकृति फोटोलाई किपा भनिन्छ। अस्ति हाम्रो एकजना सब्स्क्राइबर हुनुहुन्छ, उहाँले कमेन्ट गर्नु भएको थियो, मैले अस्तिकोमा फोटोलाई किपा भन्ने छुटाएछु। एक्लो थापाजीले फेसबुक पेजमा कमेन्ट गर्नु भएको थियो। पहिले मेरो दुईजना साथीहरू मिलेर फोटोग्राफीलाई किपाग्राफी भनेर एउटा फोटोको बिजनेस सुरु गरेको थियो। सायद त्यो अहिले पनि छ होला। अगाडि नाम मैले ठ्याक्क बिर्सेँ, पछाडि किपाग्राफी थियो। आकृति फोटो अथवा किपा। किपा को ताल कि छु त्यागु तया। आकृति किपा गो थालकी छु त्यागु तया अथवा छु त्याउ पनि भन्न मिल्छ, त्याउ। आकृतिले, आकृति फोटो किपा खोइ भन्यो भने, गो थाल कि के भन्ने होला भनेर, के अर्थात छु भन्ने होला भनेर, त्यागु तया। अब यस्तो कन्डिसनमा क्वेशन सोध्नु परिहाल्यो भने, किन आकृतिले सोधेको छ र भनेर क्वेशन सोध्नु पर्यो भने, छ्या आकृति न्यौ दुला। छ्या आकृति न्यौ दुला। छ्या अर्थात किन, न्यौ अर्थात सोधेको छ र, दुला सोध्यो कि भनेर, न्य न ला धया। न्य न ला धया, न्य न ला धया। अथवा सोध्यो जस्तो छ भन्नु पर्यो भने, न्य न थे चो, न्य न थे चो। अब कसैले क्वेशन गर्यो भने, अब तिमी के भन्छौ त भनेर क्वेशन गर्यो भने, आ छ छु त्यागु ले। आ छ छु त्यागु ले। आ अर्थात अब,
तिमी अर्थात् अथवा यसमा हामीले अब तिमी यसको सट्टा तिमीले भनौ। अब तिमीले के भन्छौ त? तिमी मात्र हुँदाखेरि छ हुन्छ भने, जस्तै तिमी मात्र भयो भने छ मात्र हुन्छ भने तिमीले भन्दाखेरि छ हुन्छ। तिमीले अर्थात् छ। छु अर्थात् के भन्छौ त? ध्यागुले। अब रामको साथीले रामलाई यसरी क्वेशन सोद्धाखेरि रामले अब यस्तो भन्छ, साँचो भनेर उसको मन दुखाउन मन लाग्दैन अनि झुटो कुरा उसलाई भन्न सक्दिन। साँचो अर्थात् खौ, ख र उ हो अथवा खौ। यो गरे भने खौ हुन्छ। खौ हो, ख अ उ, खौ। यसलाई यति मात्र राख्नु पर्ला, खौ, ख उ। यसलाई ख उ भनेर होइन कि खौ, खौ। खौ त या उसको, उयु, उयु मन अर्थात् नुग, दुखाउन अर्थात् स्याके, मन लाग्दैन। मासे मव, अले अनि अर्थात् अले झुटो कुरा। मखु ख, उइ त ध्या मफु। खौ तया उइगु नुग स्याके मासे मव अले मखु ख उइ त ध्या मफु। साँचो अर्थात् खौ भनेर, दया उसको अर्थात् उयु, नुगा भएछ, नुग मात्र हो, स्ल्यास हालिदिनु यता। नुग अर्थात् मन, दुखाउन अर्थात् स्याके, मन लाग्दैन। मासे मव, अले अर्थात् अनि भन्न खोजेको। झुटो कुरा अर्थात् मखु ख, ख अर्थात् कुरा, उसलाई उइ त भन्न सक्दिन। ध्या मफु, सक्दिन अर्थात् मफु। यहाँसम्म आइपुग्दाखेरि अब तपाईहरूले अनुमान लगाइसक्नुभयो होला, रामसँग आकृतिको फोटो छैन। आकृतिसँग छ छैन अब त्यो पनि थाहा भएको छैन, तर कहानीको यो मोडसम्म आइपुग्दाखेरि हामीले थाहा पायौं कि रामसँग आकृतिको फोटो छैन। अब कसरी भएन रामसँग फोटो आकृतिको? अब रामले त अब राम्रो साथी मानेको थियो, उसको फोटो उसले हराउने पाल्ने अब त्यस्तो त उसले सोच्न पनि सक्दैन, त्यो उसले गर्दा पनि गर्दैन। तर अब कसरी रामसँग उसको फोटो भएन? कतै अब मिसप्लेस भएको पनि होइन। अब कहाँ गयो होला आकृतिको फोटो, त्यो हामी नेक्स्ट च्याप्टरमा हेर्नेछौँ। र यो च्याप्टरसम्म आइपुग्दा हामीले के थाहा पायौं भन्दाखेरि रामसँग आकृतिको फोटो छैन र रामलाई त्यो भन्न पनि अप्ठ्यारो लागेको छ कि उसको फोटो छैन भनेर। अब आकृतिको फोटो रामसँग नहुनुमा अब रामको त्यति दोष छ भनौँ कि छैन भनौँ, तर झट्ट हेर्दाखेरि रामको दोष देखिँदैन। अब त्यसमा पनि एउटा कहानी छ, सानो कहानी छ, त्यो नेक्स्ट च्याप्टरमा आउँछ, त्यतिन्जेल कुर्नु होला तपाईहरू। यो च्याप्टरसम्म आइपुग्दाखेरि राम र आकृतिको भेट भएको हो कि होइन त्यो अलि स्योर भएको छैन। आजको लागि यो कथा यति नै। हेरौँ साथीहरूले के कमेन्ट गर्नुभएको छ। जीवन साथीले जी मफु भनेर कमेन्ट गर्नुभएको छ। के छ छुडु भन्ने भिडियोमा जी मफु भन्नुभएको छ। यदि साँच्चै नै बिरामी हुनुहुन्छ भने गेट वेल सुन, चाँडै निको हुनुहोला। ड्रिमर स्ट्याटस वाइटी जीले नाइस सर भन्नुभएको छ, थ्याङ्क यू शुभा। रुक्तेन बज्राचार्यजीले थ्याङ्क यू फर योर भिडियोज, इट हेल्प्स अ लट भन्नुभएको छ। मलाई धेरै खुसी लाग्छ तपाईहरूले नेपाल भाषा सिकिराख्नु भएको छ। म आफ्नो ठाउँबाट तपाईहरूलाई नेपाल भाषा सिक्नको लागि सक्दो प्रयास गर्नेछु। आकृति नयाँ वर्षको शुभकामना भन्नु पर्यो भने नेपाल भाषामा आकृति नु दया भिन्टुना। त्यस्तै गरी तपाईले पनि तपाईको साथीहरूलाई यसरी नै न्यू इयर विश गर्न सक्नुहुन्छ। म यो नु दया भिन्टुना भन्ने सेन्टेन्स भिडियोको तलपट्टि डिस्क्रिप्सनमा पनि राखिदिनेछु, ताकि तपाईहरूले कपी गरेर साथीहरूलाई फेसबुकमा अथवा कहीँ कतै मेसेज गर्नको लागि सजिलो हुनेछ। भिडियो हेर्नुहुने सबै साथीहरूलाई नयाँ वर्षको शुभकामना, नु दया भिन्टुना।